नमस्कार। आजको भर्चुअल कक्षामा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 8 का भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय लिएर आएको छु र यस अन्तर्गत एकाइ 5 मा हाम्रो पृथ्वी रहेको छ र हाम्रो पृथ्वी अन्तर्गत पाठ 1 मा ऋतु परिवर्तन छ। त कक्षा 8 मा अध्ययन गर्दै गरेका भाइ बहिनीहरू, आज म तपाईहरुलाई ऋतु परिवर्तनको बारेमा सिकाउने छु। ऋतु परिवर्तन कसरी हुन्छ? भाइ बहिनीहरूको पनि मनमा जिज्ञासा होला। हाम्रो नेपालमा पनि ऋतु परिवर्तन एकपछि अर्को अर्कोपछि अर्को ऋतु परिवर्तन हुँदै गइरहेको, ऋतु फेरिरहेको भाइ बहिनीहरूले अनुभव गर्नुभएको छ, हैन त? हो, यो ऋतु परिवर्तन भनेको के हो? ऋतु परिवर्तन कसरी हुन्छ? यिनै कुराहरूको बारेमा आज हामी छलफल गर्छौं। त भाइ बहिनीहरू, आजको कक्षा तपाईले राम्रोसँग ध्यानपूर्वक हेर्नुस् है त, र अनि मैले देखाएका कुराहरू राम्रोसँग हेर्नुस् र सुन्नुस्। कसरी ऋतु परिवर्तन हुन्छ भन्ने कुरा आज तपाईहरुले बुझ्नै पर्ने हुन्छ। त भाइ बहिनीहरू, सबभन्दा पहिला म तपाईहरुलाई ऋतु परिवर्तन भनेको के होला भनेर प्रश्न गर्छु। भाइ बहिनीहरू, ऋतु परिवर्तन भनेको के होला त? ल एकचोटि सोच्नुस् त। तपाईले ऋतु परिवर्तनको अनुभव गर्नुभएको छ नि, हैन त? एकपछि अर्को ऋतुको अनुभव गर्नुभएको छ। जस्तो अहिले कुन ऋतु छ भाइ बहिनीहरू? अहिले कुन ऋतु छ? भाइ बहिनीले सम्झिनुस् त। जस्तो यहाँ एउटा ऋतु परिवर्तनलाई झल्काउने एउटा मैले तस्बिर यहाँ देखाइरहेको छु। हेर्नुस् त, यो एउटा ऋतुको झलक दिन्छ यसले। अर्थात् यहाँ मानिसको बस्ती छ, यहाँ डाँडा काँडाहरूमा अनि बस्तीहरूमा पनि हिउँ परिरहेको छ। यो दृश्य हेर्ने बित्तिकै अत्यन्तै चिसो अवस्था यसले बताउँछ, हैन त? त्यस्तै गरी अर्को तस्बिर हेर्नुस् त। ल, यहाँ के देख्नुहुन्छ? यहाँ चाहिँ हिउँ परिरहेको, हिउँ परेको छ, हैन? हिउँ परेको छ, मानिसहरू हिउँ खेलेको यहाँ देखाइएको छ। त्यस्तै गरी अर्को यो तस्बिरले पनि ऋतु परिवर्तनको एउटा संकेत दिन्छ। यो छुट्टै ऋतु देखाउँछ यसले पनि। हेर्नुस् त, यहाँ पानी पर्ने मौसम भएको हुनाले, पानी परिरहेको हुनाले मानिसहरू छाता ओढेर हिँडिरहेको यहाँ देखिएको छ। र पानी अत्याधिक पानी परेर बाढीले मानिसहरूको बस्ती बगाएर मानिसहरू त्यो बाढीबाट बस्नको लागि सुरक्षा खोज्दै हिँडेको अवस्था देखिन्छ। यो पनि एउटा ऋतुको झलक हो यो। त्यस्तै गरी यो पनि त्यस्तै वर्षा पानी एकदमै ठुलो परेको यो एउटा ऋतुको यसले देखाउँछ। र यहाँ मानिसहरू चाहिँ कृषि कार्यमा लागेको र पानी परेको खेतमा धानको बिउहरू रोप्दै गरेको यो तपाईले देख्नु भएको छ। भन्नाले अब ऋतु परिवर्तन भनेको के हो त भाइ बहिनीहरू? तपाईलाई मैले जुन अहिले भर्खरै विभिन्न तस्बिरहरू देखाएँ, यो तस्बिरबाट तपाईले के बुझ्नुभयो? पक्कै पनि तपाईले यो तस्बिरबाट सम्झिनु भयो होला नि। कुनै समय जाडो समय आउँछ, हैन? जाडो हुन्छ, बाक्लो बाक्लो लुगा लाउनु पर्ने हुन्छ, चिसो हुन्छ, जुन हिउँद ऋतु, जसलाई हामी हिउँद ऋतु भन्छौँ, त्यो हिउँद ऋतु सम्झिनु भयो होला तपाईहरुले। त्यस्तै गरी कहिले चाहिँ धेरै जाडो पनि नहुने, धेरै गर्मी पनि नहुने, न्यानो न्यानो अवस्थाको पनि रहन्छ, हैन? जस्तै वसन्त ऋतुको समयमा, शरद ऋतुको समयमा न धेरै जाडो न धेरै गर्मी, न्यानो किसिमको हावापानी, त्यस्तो अवस्था रहन्छ नि। हो, त्यो एक किसिमको ऋतु भयो। त्यस्तै गरी अर्को ऋतु जुन गर्मी हुने, एकदमै गर्मी हुने अनि पानी बढी पर्ने, जसलाई हामी ग्रीष्म ऋतु भनेर भन्छौँ, जसलाई हामी वर्षा ऋतु पनि भनेर भन्ने गर्छौँ। हो, यो ऋतुहरू तपाईले अवश्य पनि सम्झिनु भयो होला। त भाइ बहिनीहरू, ऋतु परिवर्तनको कुरा गर्दा हाम्रो नेपालमा मात्र हैन, विश्वभरि नै मुख्यतः 4वटा ऋतुहरूको मानिसहरूले चाहिँ के गर्छन् त भन्दाखेरि अनुभव गर्छन् भाइ बहिनीहरू। ती 4 ऋतुहरू के हुन् त भन्दा, पहिलो हिउँद ऋतु। जुन हिउँद ऋतु भाइ बहिनीले अनुभव गर्नुभएको छ। हिउँद ऋतुको समयमा के हुन्छ? पानी पर्दैन, जाडो बढी हुन्छ, चिसो हुन्छ, हैन? यो हिउँद ऋतु भाइ बहिनीलाई थाहा छ। त्यसपछि हिउँद ऋतुपछि कुन ऋतु आउँछ भाइ बहिनीहरू? ल सम्झिनुस् त। जाडो महिनापछि, जाडो ऋतुपछि, ग्रीष्म ऋतु, हिउँद ऋतुपछि के आउँछ भाइ बहिनीलाई थाहा छ? हिउँद ऋतुपछि आउने ऋतु हो वसन्त ऋतु। यो वसन्त ऋतुको समयमा धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। रुखमा चाहिँ पालुवाहरू पलाउँछन्, मुनाहरू पलाउँछन्, हरियाली, बिस्तारै हरियाली छाउँछ र यो अवस्थालाई हामी वसन्त ऋतु भन्छौँ। अनि वसन्त ऋतुपछि कुन ऋतु आउँछ भाइ बहिनीहरू? ल सम्झिनुस् त।
यो वसन्त ऋतुपछि आउने ऋतु कुन हो त? ग्रीष्म ऋतु हो। भाइ बहिनीहरू, वसन्त ऋतुपछि ग्रीष्म ऋतु आउँछ। ग्रीष्म ऋतु भनेको बढी गर्मी हुन्छ र बढी पानी पनि पर्छ, हैन? एकदमै बढी गर्मी हुन्छ, बढी पानी पर्छ। तपाईले सम्झिनु भएको छ, यो ग्रीष्म ऋतु। त्यस्तै गरी ग्रीष्म ऋतुपछि कुन ऋतु आउँछ त भाइ बहिनीहरू? ग्रीष्म ऋतुपछि शरद ऋतु आउँछ। यो शरद ऋतु भनेको पनि वसन्त ऋतु जस्तै धेरै जाडो पनि नहुने, धेरै गर्मी पनि नहुने, ठिक्कको अवस्था, धेरै पानी पनि नपर्ने, सुक्खा पनि नहुने, त्यस्तो खालको अवस्था आउँछ जसलाई हामी शरद ऋतु भन्छौँ। र शरद ऋतुपछि फेरि हिउँद ऋतु। एवं रीतिले यही तरिकाले वर्षमा 4वटा ऋतुहरू परिवर्तन हुन्छन् भाइ बहिनीहरू। हरेक ऋतु चाहिँ 3-3 महिना रहन्छ। हिउँद ऋतु 3 महिना रहन्छ, 3 महिनापछि फेरि वसन्त ऋतु आउँछ, अनि फेरि 3 महिनापछि ग्रीष्म ऋतु आउँछ, फेरि 3 महिनापछि शरद ऋतु आउँछ। यसरी 3-3 महिना, हैन? एउटा ऋतु 3 महिनाको दरले 3 चौको 12 महिनासम्म 4वटा ऋतुहरू परिवर्तन हुन्छन् भाइ बहिनीहरू। यो संसारभरि नै प्राय मुख्यतः ऋतु परिवर्तन, यी 4वटा ऋतुहरू परिवर्तन भएको महसुस गर्न सकिन्छ। त भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ एउटा वृक्ष अथवा एउटा रुखलाई मैले देखाएको छु। त्यही रुख विभिन्न ऋतुमा त्यसको स्वरूपमा परिवर्तन हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, कुनै बेला यही रुखको अवस्था यस्तो हुन्छ, हेर्नुहोस् त, पातहरू झरेर मरेको जस्तो एकदम उदाहरण त्यस्तो हुन्छ। अनि अर्को अवस्था आउँछ जुन अवस्थामा यो अलिअलि पातहरू मुनाहरू पलाएको अवस्था हुन्छ। त्यसपछि यो रुख हरियाली भएर झ्याम्म परेको हुन्छ र त्यसपछि फेरि बिस्तारै यो पातहरू पहेँलो भएर झर्न थाल्छ। यो 4वटा ऋतुमा यसको सङ्केत यो वृक्षले पनि गरिरहेको छ अथवा यो रुखले गरिरहेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, ल अब भन्नुहोस् त तपाईँहरू, यो अवस्था, यो रुखको यो अवस्था कुन ऋतुमा आउँछ होला त? भाइ बहिनीहरू अनुमान गर्न सक्नुहुन्छ? भाइ बहिनीहरूको बसोबास गरेको ठाउँ वरिपरि अथवा तपाईँहरू बसेको ठाउँ वरिपरिका रुखहरूको अवस्था यस्तो देख्नु भएको छ? कुन अवस्थामा यो रुख यस्तो अवस्थामा हुन्छ अथवा कुन ऋतुमा रुख यस्तो अवस्थामा हुन्छ त? अनि यो कुन अवस्थामा हुन्छ, यो कुन ऋतुमा हुन्छ, यो कुन ऋतुमा हुन्छ? त भाइ बहिनीहरू, तपाईँहरूले अवश्य पनि अनुमान लगाइसक्नु होला। हेर्नुहोस् है त, यो कुन अवस्थामा आउँछ त भन्दा यो हिउँद ऋतुमा यस्तो हुन्छ। हिउँद ऋतुमा पानी पर्दैन, चिसो बढी हुन्छ। त्यो चिसो बढी सहन गर्न नसकेर रुखका पातहरू झर्ने गर्छन् र रुखहरू चाहिँ, रुख हेर्दाखेरि चाहिँ मरेको जस्तो देखिन्छ। विशेष गरी यो पहाडी क्षेत्रका रुखहरू चाहिँ यस्तो हुन्छ भाइ बहिनीहरू। तराई क्षेत्रका रुखहरू पनि प्राय अलि सदाबहारै हुन्छन्, सधैँ हरियो रहने, र हिमाली क्षेत्रको तल्लो भागका रुखहरू पनि कोनदारी जङ्गल हुन्छन्, त्यो पनि प्राय हरियै रहन्छन्। विशेष गरी पहाडी क्षेत्रका रुखहरूको अवस्था चाहिँ प्रष्ट रूपमा यस्तो देख्न सकिन्छ। हिउँद ऋतुमा रुखको अवस्था यस्तो हुन्छ। अनि यो कुन अवस्थामा हुन्छ होला त भाइ बहिनीहरू भन्दा हिउँदपछि कुन ऋतु आउँछ त? हिउँद ऋतुपछि वसन्त ऋतु आउँछ। वसन्त ऋतुमा रुखका पालुवाहरू पलाउँछन्, मुनाहरू पलाउँछन् र बिस्तारै हरियाली छाउँछ भाइ बहिनीहरू। हो, यो वसन्त ऋतुमा यस्तो देखिन्छ। त्यसपछि यो रुखमा अझ पातहरू चाहिँ हरियो भएर रुख झ्याम्म परेर एकदम रुख हेर्दै अत्यन्तै राम्रो देखिने, सुन्दर देखिने कुन अवस्था हुन्छ त भाइ बहिनीहरू भन्दा वसन्त ऋतुपछि आउने ग्रीष्म ऋतुमा रुखको अवस्था यस्तो हुन्छ भाइ बहिनीहरू। हरियाली हुन्छ, पानी बढी पर्छ, गर्मी पनि हुन्छ र त्यसले गर्दा रुखका पातहरू चाहिँ एकदम झ्याम्म परेको, रुखहरू अलि राम्रो देखिन्छ है। र त्यसपछि अब फेरि बिस्तारै अर्को ऋतु परिवर्तन हुन्छ र यो रुखका पातहरू बिस्तारै पहेँलो हुँदै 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 झर्दै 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 जान्छ भाइ बहिनीहरू। त्यो कुन अवस्थामा हुन्छ होला त भन्दा यो शरद ऋतुमा हुन्छ। हेर्नुहोस् त, यसरी 4वटा ऋतुमा वनस्पतिहरूलाई पनि कसरी प्रभाव परिरहेको हुँदो रहेछ त भन्ने कुराहरू तपाईँले देख्नुभयो। जसरी वनस्पतिलाई यो ऋतुले प्रभाव पार्दछ, त्यसरी मानिसहरूलाई पनि, मानिसको क्रियाकलापहरूलाई पनि, मानिसको लबाइ खबाइलाई पनि यो ऋतुले परिवर्तन गर्छ। भाइ बहिनीहरूलाई थाहा छ नि, हामी जाडो महिनामा बाक्लो लुगा लाउँछौँ, एकदम बाक्लो लुगा लाउँछौँ। त्यही बाक्लो लुगा हामी गर्मी महिनामा लाउन सक्दैनौँ, किनभने गर्मी महिनामा एकदमै गर्मी हुन्छ, हामीले त्यो पातलो लुगा खोज्नुपर्ने हुन्छ, होइन त? त्यस हुनाले ऋतु अनुसार जसरी वनस्पतिलाई ऋतुले प्रभाव पार्यो, त्यसै गरी मानिसलाई उसको जनजीवनलाई, प्राणीहरूलाई, वनस्पतिहरू सबैलाई यसले प्रभाव पार्दछ। त भाइ बहिनीहरू, अब मुख्य 4वटा ऋतुको कुरा त मैले गरेँ। यी 4वटा ऋतुहरू परिवर्तन हुने मुख्य 4वटा मिति पनि छन् भाइ बहिनीहरू। कुन मितिमा हुन्छ त? मैले अघि तपाईँलाई 4वटा ऋतु त भने, हिउँद ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु र शरद ऋतु त भने। तर त्यो ऋतु
परिवर्तन हुने मुख्य दिन चाहिँ कुन हो त, अथवा त्यसको मुख्य 4वटा मिति कुन कुन हो त, कुन कुन मितिमा ऋतु परिवर्तन सुरु हुन्छ त? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ कुन मितिमा ऋतु परिवर्तन हुन्छ? ल हेर्नुहोस् है त, यो मैले अघि देखाएको रुखको 4वटा अवस्था जस्तै यो पनि जङ्गलको 4वटा ऋतुको 4वटा अवस्था हो भाइ बहिनीहरू। हेर्नुहोस् त, यो 4वटा अवस्था यो कुन कुन अवस्थामा हुन्छ त, अथवा मुख्य 4वटा कुन कुन मितिमा हुन्छ त? यो ऋतु कुन कुन मितिमा परिवर्तन हुन्छ त भन्दा सबभन्दा पहिलो मिति जुन 21 तारिक, अङ्ग्रेजी महिनाको जुन, अङ्ग्रेजीमा जुन महिना छ नि, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन महिना, जुन महिनाको 21 तारिक, अर्थात् हाम्रो नेपाली क्यालेन्डर अनुसार हेर्ने हो भने असारको 7 गतेतिर पर्छ भाइ बहिनीहरू। असारको 7 गतेतिर त्यहाँ ऋतु परिवर्तन हुन्छ। अनि सेप्टेम्बर 23 तारिक अर्को महत्त्वपूर्ण मिति, ऋतु परिवर्तन हुने अर्को महत्त्वपूर्ण मिति सेप्टेम्बर 23 तारिक, त्यो भनेको असोजको 7 गतेतिर पर्छ। हाम्रो नेपाली महिना अनुसार हेर्ने भने असोजको 7 गतेतिर पर्छ। यो पनि ऋतु परिवर्तन हुने एउटा मुख्य मिति हो। त्यसै गरी ऋतु परिवर्तन हुने अर्को मिति डिसेम्बर 22 तारिक भाइ बहिनीहरू, डिसेम्बर अङ्ग्रेजी महिनाको डिसेम्बर 22 तारिक, अर्थात् नेपाली महिना पुसको 7 गतेतिर पर्छ हो। यो मितिमा पनि ऋतु परिवर्तन हुन्छ। त्यसै गरी मार्च 21 तारिक, अर्थात् चैतको 7 गतेतिर, 7-8 गतेतिर पर्छ, ठ्याक्कै 7 गते नपर्न सक्छ, 1-2 दिन यताउति पर्छ, र यो चैतको 7 गतेतिर पर्छ, मार्च 21 तारिक हो। यी मुख्य 4वटा मितिमा अघि मैले भनेका 4वटा ऋतु परिवर्तन हुन्छन्, र त्यो एकचोटि ऋतु परिवर्तन भइसकेपछि त्यो ऋतु कति महिनासम्म रहन्छ भाइ बहिनीहरू? मैले अघि तपाईँहरूलाई बताएको थिएँ, कति महिनासम्म रहन्छ? हो, 3 महिनासम्म रहन्छ। एउटा ऋतुको समय 3 महिना रहन्छ हैन? यो हिसाबले ऋतु परिवर्तन हुन्छ। त्यस हुनाले ऋतु परिवर्तन हुने मुख्य 4वटा मिति भाइ बहिनीहरूले सम्झिनु पर्यो है त। जुन 21 तारिक, सेप्टेम्बर 23 तारिक, डिसेम्बर 22 तारिक र मार्च 21 तारिक, अथवा हामीले नेपाली महिना अनुसार भन्ने भने असारको 7 गतेतिर, असोजको 7 गतेतिर, पुसको 7 गतेतिर र चैतको 7 गतेतिर पर्छ। यो ऋतु परिवर्तन हुने मुख्य मिति हो भाइ बहिनीहरू है। अब ऋतु परिवर्तन के कारणले गर्दा हुन्छ त? के कारणले गर्दा हुन्छ होला भाइ बहिनीहरू? हामीले ऋतु परिवर्तन हुन्छ त भन्यौँ, 4वटा मितिमा 4वटा ऋतु परिवर्तन हुन्छ त भन्यौँ, एक ऋतुपछि अर्को ऋतु आउँछ, अनि ऋतुका पनि आफ्नै विशेषता हुन्छन् भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताएँ। त ऋतु परिवर्तन हुन्छ चाहिँ किन त? किन ऋतु परिवर्तन हुन्छ भाइ बहिनीहरू? ल अनुमान गर्नुहोस् त, के तपाईँलाई थाहा छ ऋतु परिवर्तन किन हुन्छ? हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ नि, पृथ्वीले यो मैले यहाँ चार्टमा यो स्लाइडमा देखाइरहेको छु, या सूर्यलाई बीचमा राखेर पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दछ अथवा घुम्दछ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्दछ अथवा वरिपरि घुम्दछ हैन? हो, यो कुरा त तपाईँलाई थाहा छ। अब ऋतु परिवर्तन हुनको मुख्य कारण के होला त भाइ बहिनीहरू? ल हेर्नुहोस् है त, के होला त भन्दा पहिलो कारण पृथ्वी गोलाकार हुनु। ऋतु परिवर्तनको कारण के रहेछ त भाइ बहिनीहरू? हेर्नुहोस् त, हाम्रो पृथ्वी कस्तो छ त? गोलाकार छ भाइ बहिनीहरू। गोलाकार, उत्तर दक्षिण थेप्चेको, बीचको भूमध्य रेखाखण्ड फुकेको छ। यस्तो गोलाकार पृथ्वी छ। गोलाकार पृथ्वी भएको हुनाले जस्तो यो यताबाट सूर्यको सिधा किरण यहाँ पर्यो भने पृथ्वीको आधा भागमा मात्रै सूर्य किरण पर्छ। यताबाट सूर्यको किरण पर्दाखेरि यता त सूर्य किरण पर्दैन, आधा भागमा सूर्य किरण पर्छ, आधा भागमा पर्दैन, कहीँ छड्के पर्छ, कहीँ सिधा पर्छ। यो कारणले गर्दा कहीँ तातो बढी हुन्छ, कहीँ चिसो बढी हुन्छ। यो हिसाबले पृथ्वी गोलाकार भएको हुनाले ऋतु परिवर्तन भएको हो भाइ बहिनीहरू। यही गोलाकार पृथ्वीले सूर्यलाई परिक्रमा गर्दछ। सूर्यलाई बीचमा राखेर सूर्यको वरिपरि यसरी पृथ्वीले परिक्रमा गरे हुन्छ, र यही परिक्रमा गर्ने कारणले गर्दाखेरि पृथ्वीमा ऋतु परिवर्तन हुन्छ भाइ बहिनीहरू है। एउटा कारण के रहेछ त? पृथ्वी गोलाकार हुनु। भाइ बहिनीले सम्झिनुहोस् है त, ऋतु परिवर्तन किन हुँदो रहेछ त भन्दाखेरि। त्यस्तै अर्को कारण के रहेछ त भन्दा पृथ्वीको अक्ष कक्षको सतहमा 66.5 डिग्रीको कोणमा ढल्किनु। हेर्नुहोस् त भाइ बहिनीहरू, यो पृथ्वी हेर्नुहोस् त, यो ग्लोबलाई स्ट्यान्डमा राखिएको छ, पृथ्वीको नमुना हो, र यो
ढल्किएको छ, सिधा यसरी राखेको छैन नि, हेर्नुहोस् त यसरी राखेको छैन नि, यसलाई यसरी ढल्काएर राखिएको छ। भन्नुको अर्थ पृथ्वी यसरी ढल्किएको छ। पृथ्वीको अक्षय अक्षय भनेको के छ भाइ बहिनीलाई थाहा छ नि, यो उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म यहाँ भित्रभित्रै यसलाई सुरो गाडेर यता निकाल्ने हो भने भित्रभित्र एउटा लाइन बनाएको हुन्छ अथवा रेखा बनाएको हुन्छ, त्यसलाई हामी अक्षय भनेर भन्छौँ होइन। हो, यो अक्षय चाहिँ कक्षको सतहमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो स्लाइडमा हेर्नुहोस् त, यहाँ यो पृथ्वीको यो अक्षय यो अक्षय भयो, यो अक्षय यो कक्षको सतहमा यहाँ 6.5 डिग्रीको कोणमा ढल्किया हुन्छ। हेर्नुहोस् त म यहाँ बनाएर देखाउँछु, यो पृथ्वी भयो, यो पृथ्वीको अक्षय कक्षको सतहमा यसरी पृथ्वीको ले सूर्यलाई परिक्रमा गर्ने बाटो यस्तो यो हो भने हेर्नुहोस् त यहाँ 6.5 डिग्रीको कोण बनाएर ढल्किया हुन्छ। यो अक्षय भयो, पृथ्वीको अक्षय, यो कक्षय भयो है, यो कक्षय भयो, यो अक्षय भयो। हो, यो पृथ्वीको अक्षय कक्षको सतहमा 6.5 डिग्रीको कोण बनाएर ढल्किएको हुनाले के भएको हो त, पृथ्वीमा ऋतु परिवर्तन भएको हो। यदि पृथ्वीको यो अक्षय कक्षको सतहमा 6.5 डिग्रीको कोण बनाएर नढल्किकन यसरी सिधा परेको भएदेखि ऋतु परिवर्तन नहुन सक्थ्यो भाइहरू, अथवा हुँदैन थियो। त्यस हुनाले ऋतु परिवर्तन हुनुको एउटा मुख्य कारण पृथ्वीको अक्षय कक्षको सतहमा 6.5 डिग्रीको कोण बनाएर ढल्किनु पनि हो। त्यस्तै अर्को कारण पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु हो भाइ बहिनीहरू। मैले अघि नै पनि भनिसकेँ, पृथ्वीले सूर्यलाई बीचमा राखेर सूर्यको वरिपरि घुम्ने गर्दछ अथवा परिक्रमा गर्ने गर्दछ। यो परिक्रमा गर्दाखेरि पृथ्वी कहिले सूर्यबाट टाढा पर्छ, कहिले नजिक पर्छ, कहिले पृथ्वीको कुनै भागमा सूर्यकिरण सिधा पर्छ, कहिले पृथ्वीको कुनै भागमा सिधा पर्छ। यो तरिकाले गर्दा यो कारणले गर्दाखेरि तापक्रममा फरक आउँछ। तापक्रममा फरक हुने बित्तिकै ऋतु परिवर्तन हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु पनि ऋतु परिवर्तनको एउटा महत्त्वपूर्ण कारण हो। त्यस्तै गरी अर्को पृथ्वीको अक्षय अण्डाकार हुनु। हेर्नुहोस् त भाइ बहिनीहरू, यो पृथ्वीको अक्षय होइन कक्षय, पृथ्वीको कक्षय भनेको थाहा छ नि भाइ बहिनीहरूलाई, मैले अघि देखाइसकेको छु। यहाँ कक्षय यो पृथ्वीले सूर्यलाई घुम्ने बाटो हो, यो जुन अण्डाकार हुन्छ, अण्डाकार है, अण्डाको जस्तो आकार हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो बाटो हो, पृथ्वीले सूर्यलाई घुम्ने बाटो हो, यो अण्डाकार छ है। हो, यो अण्डाको आकारमा भएको हुनाले अण्डाकार भनेर भनेको। यो अण्डाकार बाटोलाई कक्षय भनेर भनिन्छ। यो कक्षय अण्डाकार छ, अण्डाकार नभइकन गोलो भएको भए, वृत्ताकार भएको भए त्यस्तो हुँदैन थियो। वृत्ताकार भएको भए पृथ्वीको सबै ठाउँमा सूर्यको किरण बराबर पर्थ्यो, सूर्य र पृथ्वीको दूरी बराबर हुन्थ्यो र ऋतु परिवर्तन हुँदैन थियो भाइ बहिनीहरू। तर पृथ्वीको अक्षय अण्डाकार भएको हुनाले पृथ्वी कहिले सूर्यबाट टाढा पर्छ, कहिले सूर्यबाट नजिक पर्छ। नजिक परेको बेलामा पृथ्वीमा तातो बढी हुन्छ, टाढा परेको बेलामा पृथ्वीमा चिसो हुन्छ, जसले गर्दा त्यहाँ ऋतु परिवर्तन हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले ऋतु परिवर्तनको अर्को महत्त्वपूर्ण कारण के रहेछ त भाइ बहिनीहरू, पृथ्वीको अक्षय अण्डाकार हुनु। र त्यस्तै गरी अर्को पाँचौँ कारण पृथ्वीको अक्षय समान्तर भई सधैँ एकै दिशातर्फ ढल्किनु। हेर्नुहोस् त, यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्दै जाँदा सधैँ यसको अक्षय चाहिँ एकै दिशातिर ढल्किरहन्छ भाइ बहिनीहरू, सधैँ। हेर्नुहोस् त, यो पृथ्वी भयो, यहाँ सूर्यलाई घुम्ने क्रममा सधैँ यत्तिकै यसरी ढल्केरै घुमिरहेछ। कहिले यता ढल्किने, कहिले उता ढल्किने, कहिले यता ढल्किने गर्दैन। त्यस्तो गऱ्यो भने चाहिँ ऋतु परिवर्तन हुँदैन भाइ बहिनीहरू। तर यो चाहिँ सधैँ एकै तरिकाले एकै दिशातर्फ ढल्केर पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने भएको हुनाले पृथ्वीमा ऋतु परिवर्तन भएको हो। ल भाइ बहिनीहरूले आज थाहा पाउनु भयो नि होइन, ऋतु परिवर्तन किन हुन्छ होला त। तपाईँले हिउँद ऋतु आएको त थाहा पाउनु भएको छ, जाडो आयो, कहिले गर्मी आयो, अहिले कहिले गर्मी पनि छैन, जाडो पनि छैन भन्नुहुन्छ नि, यो त अनुभव गर्नुभएको हो। तर किन यस्तो हुँदो रहेछ त, अथवा ऋतु परिवर्तन के कारणले गर्दा हुँदो रहेछ त, भाइ बहिनीले थाहा पाउनु भयो नि होइन त। हो, यो ऋतु परिवर्तन हुने मुख्य कारणहरू तपाईँले जान्नुपर्छ है। र अब तपाईँले कसैले सोध्यो भने पनि तपाईँले आफ्नो साथीभाइहरूलाई पनि अरू टोल छिमेका मानिसहरूलाई पनि ऋतु परिवर्तनको कारण तपाईँले बताइदिन सक्नुहुन्छ नि अब, होइन त भाइ बहिनीहरू। हो, ल ठिक छ, यो कुरालाई तपाईँले सम्झिनु पर्ने हुन्छ। अब अघि अक्षयको कुरा आएको थियो नि, हुन त मैले अक्षय तपाईँलाई देखाइसकेँ, तैपनि यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, अक्षय
अक्षय भनेको के हो त? पृथ्वीको उत्तरी ध्रुव, यसलाई उत्तरी ध्रुव भनेर भनिन्छ। यो उत्तरी ध्रुव र यो दक्षिणी ध्रुव, उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म सिधा छुने गरी पृथ्वीको केन्द्रबाट भित्रभित्रैबाट खिचेको रेखालाई अक्षय भनेर भनिन्छ। काल्पनिक रेखा हो, कल्पना गर्ने हो, त्यो रेखालाई अक्षय भनेर भनिन्छ भाइ बहिनीहरू है। हेर्नुहोस् त, यही अक्षयलाई आधार मानेर पृथ्वी घुमिराखेको हुन्छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुमिरहन्छ, यही अक्षयलाई आधार मानेर। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म जुन भित्रभित्रै गएको लाइन छ, यो लाइन अक्षय हो। यो अक्षय भनेको यो भन्ने बुझ्नु पर्यो तपाईँले। के बुझ्नु पर्यो त? पृथ्वीको केन्द्रबाट उत्तरी ध्रुव र दक्षिण ध्रुवसम्म छुने गरी खिचिएको काल्पनिक रेखालाई अक्षय भनिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै कक्ष भनेको चाहिँ यही पृथ्वीले सूर्यलाई घुम्ने बाटो, यही बाटो जुन कस्तो हुन्छ त? दीर्घ के अरे वृत्ताकार, के अरे अण्डाकार हुन्छ होइन त भाइ बहिनी? वृत्ताकार हुँदैन, अण्डाकार हुन्छ हो। हेर्नुहोस् त, यो अण्डाकार यसरी घुम्छ पृथ्वीले सूर्यलाई बिचमा राखेर यो अण्डाकार बाटोबाट घुम्छ। यसैलाई कक्ष भनेर भन्छ। यो पृथ्वीले सूर्यलाई घुमिरहने जुन वरिपरि घुम्ने बाटो छ नि, सधैँ एउटै बाटोबाट घुम्छ। कहिले कताबाट घुम्ने, कहिले कताबाट घुम्ने हुँदैन। सधैँ एउटै दिशाबाट, यो एउटै बाटोबाट घुम्छ पृथ्वीले सूर्यलाई। यसलाई हामी कक्ष भन्छौँ भाइ बहिनीहरू हो। यही पृथ्वीको कक्षमा यो पृथ्वीको अक्ष चाहिँ हेर्नुहोस् त, यसरी ढल्केर यहाँ 6.5 डिग्रीको कोण बनाएको हुन्छ र त्यही कारणले गर्दा ऋतु परिवर्तन हुने हो। अब यो ऋतु परिवर्तनको कुरा गर्दा भाइ बहिनीहरूले भूमध्य रेखा भनेको के हो, कर्कट रेखा भनेको के हो, मकर रेखा भनेको के हो भन्ने कुरा नि बुझ्नुपर्ने हुन्छ। हुन त भाइ बहिनीहरूले योभन्दा तल्लो कक्षामा पनि यी रेखाहरूको बारेमा जानकारी गर्नुभएको छ, तैपनि म यहाँ छोटकरी रूपमा तपाईँलाई बताउँछु है त। भाइ बहिनीहरूलाई थाहा छ भूमध्य रेखा भनेको के हो? भूमध्य रेखा भनेको हेर्नुहोस् त, यो ग्लोबमा भूमध्य रेखा भनेको के हो त भन्दा उत्तरी ध्रुव र दक्षिण ध्रुवको ठिक बिचमा पर्ने गरी पृथ्वीको सतह वरिपरि खिचेको काल्पनिक रेखालाई भूमध्य रेखा भनेर भनिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, भूमध्य रेखा यो उत्तरी ध्रुव र दक्षिण ध्रुवको ठिक बिचमा पर्ने गरी पृथ्वीको सतह वरिपरि खिचेको काल्पनिक रेखा, यो जुन बिचको मोटो रेखा छ, यसलाई भूमध्य रेखा भनेर भनिन्छ। यहाँ पनि यो ग्लोबमा देखाएँ, यो नक्सामा पनि मैले देखाएँ। हेर्नुहोस् त, यो इक्वेटर भनेर लेखाएको छ नि, यो भूमध्य रेखा, यो भूमध्य रेखा हो। अनि कर्कट रेखा भनेको चाहिँ भूमध्य रेखाबाट 23.5 डिग्री उत्तरमा खिचेको काल्पनिक रेखालाई कर्कट रेखा भनिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो भूमध्य रेखाबाट, यो भूमध्य रेखा भयो। भूमध्य रेखाबाट 23.5 डिग्री उत्तरमा यो 0 डिग्रीको भूमध्य रेखा, यो 23.5 डिग्रीको उत्तरमा खिचेको यो रेखाको नाम कर्कट रेखा हो। र 23.5 डिग्री दक्षिणमा खिचेको रेखा मकर रेखा। ल, यसबाट भाइ बहिनीले बुझ्नु होला नि होइन? के रहेछ त? भूमध्य रेखादेखि 23.5 डिग्री उत्तरमा खिचेको रेखालाई कर्कट रेखा, भूमध्य रेखादेखि 23.5 डिग्री दक्षिणमा खिचेको रेखालाई मकर रेखा भनिन्छ। जुन यहाँ मैले स्लाइडमा देखाइरहेको छु। हेर्नुहोस् त, यो कर्कट रेखा भयो, यो मकर रेखा हो, बिचको भूमध्य रेखा भयो है। यो नक्सामा भयो, यो ग्लोबमा भयो। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यो बिचको मोटो रेखा, यहाँ मोटो अलि तपाईँले देख्नु भएको छैन, निलो छ, यो भूमध्य रेखा भयो। भूमध्य रेखादेखि 23.5 डिग्री उत्तरमा रहेको यहाँ रेखा कर्कट रेखा छ, 23.5 डिग्री दक्षिणमा रहेको रेखा मकर रेखा छ हो। यसलाई हामी यी कर्कट रेखा, भूमध्य रेखा र मकर रेखा भनेर भनिन्छ। यो किन मैले भने, अब अहिले ऋतु परिवर्तनको बारेमा मैले तपाईँहरूलाई बताएपछि तपाईँले बुझ्नुहुन्छ। त भाइ बहिनीहरू, ऋतु परिवर्तन अब कसरी हुन्छ त? म तपाईँलाई चित्र मार्फत प्रश्न पार्छु है त भाइ बहिनीहरू। ऋतु परिवर्तन कसरी हुन्छ त? कसरी हुन्छ होला त? तपाईँले केही अनुमान गर्न सक्नुहुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यहाँ ऋतु परिवर्तनको चित्र यहाँ स्लाइडमा देखाइरहेको छु। यसबाट तपाईँले केही बुझ्न सक्नुहुन्छ? र योभन्दा पनि अझ प्रष्ट हुने गरी मैले एउटा आफैले बनाएर लिएर आएको छु। भाइ बहिनीहरूलाई म यो चित्रबाट बुझाउने कोसिस गर्छु है त, यो चार्टबाट। ल भाइ बहिनीहरू, हेर्नुहोस् त, मैले एउटा यहाँ चार्ट, ऋतु परिवर्तनको चार्ट तपाईँहरूलाई यहाँ प्रस्तुत गरेको छु। हेर्नुहोस् त, भाइ बहिनीहरूले पनि यस्तो चार्ट बनाउन सक्नुहुन्छ है। तपाईँले पछि अभ्यास गर्नुहोला। म अब यहाँ पृथ्वीले सूर्यलाई कसरी परिक्रमा गर्छ र ऋतु परिवर्तन कसरी हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई बताउँछु। हेर्नुहोस् त, अघिको जस्तै यहाँ सूर्यलाई बिचमा राखेर पृथ्वीले सूर्यलाई वरिपरिबाट परिक्रमा गर्दैछ भने अब म तपाईँहरूलाई यहाँबाट सुरु गर्छु है त। डिसेम्बर 22, अघि हामीले चारवटा मिति कुरा गरेका थियौँ नि त, चारवटा मितिमा ऋतु परिवर्तन हुन्छ भनेको थियौँ नि होइन भाइ बहिनीहरू? चारवटा मितिमा ऋतु परिवर्तन हुन्छ भनेको थियौँ। डिसेम्बर 22 को समयमा
डिसेम्बर 22 भनेको पुस 7 गतेतिर पर्छ। त्यो पुस 7 गतेतिर अथवा डिसेम्बर 22 को समयमा पृथ्वी र सूर्यको अवस्था यो अवस्थामा रहन्छ भाइ बहिनीहरू। सूर्य र पृथ्वीको अवस्था यो अवस्थामा रहन्छ। अर्थात् हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईँहरूलाई यहाँ देखाउँछु। जस्तै अब यसले सक्नु पर्यो। यो बेलामा सूर्यको सिधा किरण कहाँ पर्छ त भन्दा भाइ बहिनीहरूलाई थाहा छ, भूमध्य रेखा, यो बीचको भूमध्य रेखा भयो, यो कर्कट रेखा भयो, यो मकर रेखा भयो भन्नाले मैले यसलाई भूमध्य रेखाबाट उत्तरपट्टि पर्ने यो भाग उत्तरी गोलार्ध, दक्षिणपट्टि पर्ने भाग दक्षिणी गोलार्ध। हेर्नुहोस् त भाइ बहिनीहरू, यो बेलामा के हुन्छ त भन्दाखेरि पृथ्वीको दक्षिणी गोलार्ध चाहिँ सूर्यको सन्मुख दिशातिर पर्छ। सूर्यको किरण चाहिँ सबभन्दा बढी दक्षिणी गोलार्धमा पर्छ भाइ बहिनीहरू। दक्षिण गोलार्धमा सूर्यको किरण पर्ने भएको हुनाले के हुन्छ, सिधा पर्ने भएको हुनाले यहाँ चाहिँ तातो बढी हुन्छ, गर्मी हुन्छ यहाँ। तर उत्तरी गोलार्ध चाहिँ हेर्नुहोस् त उतापट्टि पर्यो नि, सूर्य यता छ, उत्तरी गोलार्ध उतापट्टि पर्यो। यहाँ चाहिँ सूर्य किरण छड्के पर्छ र थोरै मात्रै पर्छ, त्यसैले यहाँ चाहिँ चिसो हुन्छ भाइ बहिनीहरू। चिसो हुने भएको हुनाले उत्तरी गोलार्धमा कुन ऋतु हुन्छ त, हिउँद ऋतु हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले लेखेको छु, यहाँ हिउँद ऋतु हुन्छ उत्तरी गोलार्धमा। तर दक्षिणी गोलार्धमा गर्मी हुने भएको हुनाले के हुन्छ त, हेर्नुहोस् त ग्रीष्म ऋतु हुन्छ, गर्मी हुन्छ। हामीलाई थाहा छ नि, हाम्रो हिउँद ऋतु हुँदाखेरि यो पुस 7-8 गतेबाट चाहिँ हाम्रो जाडो सुरु हुन्छ नि। भएको कारण यो रहेछ, किन त भन्दा त्यति बेला उत्तरी गोलार्ध, हाम्रो नेपाल त उत्तरी गोलार्धमा छ होइन। उत्तरी गोलार्ध चाहिँ सूर्यको विमुख दिशातिर पर्दो रहेछ होइन, जसले गर्दा सूर्यको किरण चाहिँ धेरै सिधा नपर्ने, छड्के पर्ने हुँदो रहेछ, जसले गर्दा उत्तरी गोलार्धमा हिउँद ऋतु हुन्छ र दिन छोटो र रात लामो हुन्छ भाइ बहिनीहरू। भने दक्षिणी गोलार्धमा चाहिँ के हुन्छ त हेर्नुहोस् त, सूर्यको किरण धेरै बेरसम्म परिरहने, गर्मी बढी हुने भएको हुनाले यहाँ गर्मी हुन्छ, दिन लामो हुन्छ र रात छोटो हुन्छ। कहिलेको कुरा त यो डिसेम्बर 22 को कुरा, पुस 7 गतेतिरको कुरा। यसरी उत्तरी गोलार्धमा एउटा ऋतु, दक्षिणी गोलार्धमा एउटा ऋतु हुने रहेछ, थाहा पाउनुभयो नि तपाईँले होइन। अब त्यसपछि बिस्तारै पृथ्वी यो डिसेम्बर 22बाट घुम्दै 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 3 महिनापछि यो ठाउँमा पुग्छ। 3 महिनापछि यो ठाउँमा पुग्दा मार्च 21 को समय भएको हुन्छ भाइ बहिनीहरू। पुस 7 गतेबाट चैतको 7 गतेतिर पुगेको हुन्छ। 3 महिनापछि पृथ्वी यो ठाउँमा पुग्छ र यो बेलामा पृथ्वी र सूर्यको अवस्था यस्तो हुन्छ। हेर्नुहोस् त, यस्तो हुन्छ भन्नाले यो बेलामा चाहिँ सूर्यको सिधा किरण भूमध्य रेखामा पर्छ भाइ बहिनीहरू। यो बेलामा चाहिँ भूमध्य रेखामा सूर्य किरण सिधा पर्छ। यो चार्टमा देख्दाखेरि चाहिँ तपाईँले दक्षिण गोलार्धमै पर्या जस्तो देख्नुभयो, तर त्यस्तो हुँदैन। यो पृथ्वी त यसरी यो यहाँ चार्टमा हेर्दा चाहिँ यसरी घुमे जस्तो देखियो, तर त्यसरी होइन। पृथ्वीले सूर्यलाई बिचबाट यसरी घुमेको हुन्छ, यसरी घुमेको हुन्छ। त्यस हुनाले यो भूमध्य रेखामा सूर्य किरण सिधा पर्छ भाइ बहिनीहरू। यो बेलामा मार्च 21 मा भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने भएको हुनाले, यो भूमध्य रेखामा सूर्य किरण सिधा पर्ने भएको हुनाले के हुन्छ त, भूमध्य रेखामा सूर्य किरण सिधा परेपछि पृथ्वीको ठिक आधा भागमा सूर्य किरण पर्ने र आधा भागमा नपर्ने हुन्छ भन्नाले यति बेला चाहिँ दिन रातको लम्बाइ दुवै गोलार्धमा बराबर हुन्छ भाइ बहिनीहरू। दुवै गोलार्धमा बराबर हुन्छ र दुवै गोलार्धमा सूर्यको किरण पनि बराबर पर्छ। भूमध्य रेखामा सिधा पर्छ, भूमध्य रेखामा सिधा पर्ने भएको हुनाले भूमध्य रेखादेखि उत्तरपट्टि पनि बराबरी, दक्षिणतिर पनि बराबरी सूर्य किरण पर्ने भएको हुनाले दुवै गोलार्धमा न धेरै जाडो न धेरै गर्मीको अवस्था रहन्छ। त्यस हुनाले उत्तरी गोलार्धमा यो बेलामा मार्च 21 मा हिउँद ऋतुपछि आउने वसन्त ऋतु हुन्छ। जस्तो अहिले यो वसन्त ऋतुपछि हिउँदपछि आउने वसन्त ऋतु भयो। त्यस्तै गरी दक्षिणी गोलार्धमा चाहिँ ग्रीष्म ऋतुपछि आउने शरद ऋतु हुन्छ भाइ बहिनीहरू। भनेपछि अब यहाँ 3 महिनापछि अर्को ऋतु परिवर्तन भयो। उत्तरी गोलार्धमा यहाँ के थियो, हिउँद थियो, 3 महिनापछि आएर उत्तरी गोलार्धमा वसन्त ऋतु भयो। यहाँ डिसेम्बर 22 मा दक्षिण गोलार्धमा कुन ऋतु थियो, ग्रीष्म ऋतु थियो। अब 3 महिनापछि आएर दक्षिण गोलार्धमा शरद ऋतु भयो। यसरी ऋतु परिवर्तन हुन्छ भाइ बहिनीहरू। अब त्यसपछि फेरि पृथ्वी यो ठाउँबाट मार्च 21 बाट पृथ्वी घुम्दै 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 3 महिनापछि फेरि यो ठाउँमा आइपुग्छ। हेर्नुहोस् त, यो ठाउँमा अर्थात् यहाँ आइपुग्दा जुन 21 को समय भएको हुन्छ। जुन 21 भनेको चैत 7 गतेबाट असार 7 गतेतिरको समय भएको हुन्छ। यो बेलामा चाहिँ पृथ्वी र सूर्यको अवस्था यो अवस्थामा रहन्छ। यो डिसेम्बर 22 को ठिक उल्टो अवस्था। किन ठिक उल्टो अवस्था भनी मैले भन्दाखेरि डिसेम्बर 22 मा चाहिँ पृथ्वी सूर्यको सिधा किरण दक्षिण गोलार्धमा पर्थ्यो भने
यहाँ चाहिँ उत्तरी गोलार्धमा पर्छ। हेर्नुहोस् त, उत्तरी गोलार्धपट्टि सूर्यको सिधा किरण पर्छ। दक्षिण गोलार्ध चाहिँ विमुख दिशातिर पर्यो, सूर्य यता छ, दक्षिण गोलार्ध यता पर्यो, त्यस्तो हुन्छ। त्यसो हुनाले अब के हुन्छ होला त, उत्तरी गोलार्धमा के हुन्छ होला त, उत्तरी गोलार्धमा सूर्य किरण सिधा पर्ने भएको हुनाले र धेरै बेरसम्म पर्ने भएको हुनाले उत्तरी गोलार्धमा अब यहाँ गर्मी हुन्छ र सूर्य लामो समयसम्म पर्छ। त्यसो हुनाले वसन्त ऋतुपछि आउने ग्रीष्म ऋतु उत्तरी गोलार्धमा हुन्छ है। र यहाँ चाहिँ दिन लामो र रात छोटो हुन्छ भने ठिक त्यही हिसाबले दक्षिणी गोलार्धमा चाहिँ सूर्यको किरण थोरै मात्रा पर्ने, छड्के पर्ने र केही समय मात्रै पर्ने भएको हुनाले यहाँ दिन लामो र रात छोटो हुन्छ। के अरे दिन छोटो र रात लामो हुन्छ दक्षिण गोलार्धमा चाहिँ, अर्थात् हिउँद ऋतु हुन्छ। यो तरिकाले उत्तरी गोलार्धमा ग्रीष्म ऋतु र दक्षिण गोलार्धमा हिउँद ऋतु भयो। हेर्नुहोस् त, अनि फेरि यही हिसाबले पृथ्वी घुम्दै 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 3 महिनापछि फेरि यो ठाउँमा आइपुग्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो सेप्टेम्बर 23 को समयमा पुग्छ, अर्थात् असोजको 7 गतेतिर यो ठाउँमा पृथ्वी र सूर्यको अवस्था यो अवस्थामा रहन्छ। र यो बेलामा पनि यो मार्च 21मा जस्तै सूर्यको सिधा किरण भूमध्य रेखामाथि पर्छ। भूमध्य रेखामाथि पर्ने भएको हुनाले अनि दुवै गोलार्धतिर बराबर रूपमा छड्के पर्दै जान्छ। त्यस हुनाले यो सेप्टेम्बर 23मा र मार्च 21मा दुवै गोलार्धमा उस्तै अवस्था रहन्छ भन्नाले न धेरै जाडो न धेरै गर्मीको अवस्था रहन्छ है। अनि दिन र रातको लम्बाइ पनि प्राय बराबर जस्तो हुन्छ र त्यही हुनाले उत्तरी गोलार्धमा यो समयमा ग्रीष्म ऋतुपछिको शरद ऋतु हुन्छ भने दक्षिण गोलार्धमा हिउँद ऋतुपछिको वसन्त ऋतु हुन्छ। र भाइ बहिनीहरू त्यसपछि फेरि बिस्तारै पृथ्वी घुम्दै घुम्दै 3 महिनापछि डिसेम्बरको 22 को ठाउँमा पुग्छ र अनि के हुन्छ, क्रमैसँग त्यही तरिकाले ऋतु परिवर्तन भइरहन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ उत्तरी गोलार्धमा पनि हिउँद, वसन्त, ग्रीष्म, शरद 4वटा ऋतु देखियो। यहाँ दक्षिण गोलार्धमा पनि ग्रीष्म, शरद, हिउँद, वसन्त 4वटा ऋतु देखियो। यो तरिकाले के हुन्छ त, पृथ्वीमा ऋतु परिवर्तन भइरहन्छ, एकपछि अर्को, अर्को पछि अर्को, यही 4वटा ऋतुहरू घुमिरहन्छन् भाइ बहिनीहरू। यसैलाई हामीले के भन्छौँ त, ऋतु परिवर्तन भन्छौँ। त भाइ बहिनीहरू, तपाईँले ऋतु परिवर्तन कसरी हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि, होइन त भाइ बहिनीहरू? ऋतु परिवर्तन कसरी हुँदो रहेछ त भन्दा मुख्यतः पृथ्वीले सूर्यलाई बीचमा राखेर वरिपरि, सूर्यको वरिपरि घुमेको कारणले गर्दा हुँदो रहेछ। ऋतु परिवर्तन मुख्य 4वटा मितिमा हुँदो रहेछ होइन। ऋतु परिवर्तन हुँदाखेरि अब तपाईँले एउटा कुरा पनि बुझ्नुभयो होला, अघिदेखि मैले भनेको छु, यो भूमध्य रेखादेखि कर्कट रेखा र मकर रेखाको बिचमा मात्रै सूर्य परिरहेको हुन्छ। योभन्दा बाहिरतिर, कर्कट रेखाभन्दा बाहिरतिर सूर्य किरण कहिले पनि सिधा पर्दैन, अनि मकर रेखाभन्दा बाहिरतिर पनि सूर्य किरण कहिले पनि सिधा पर्दैन। प्राय यही 3वटा रेखाको बिचमै सूर्य घुमिरहेको हुन्छ वर्षभरिमै है। यो तरिकाले ऋतु परिवर्तन हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूको किताबमा अलि थोरै दिएको छ, मैले तपाईँहरूलाई अझ बढी कुराहरू यहाँ प्रश्न पारेको छु। अवश्य पनि भाइ बहिनीहरूले ऋतु परिवर्तन कसरी हुन्छ भन्ने कुरा बुझ्नुभयो होला। त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई एउटा प्रश्न राख्छु है त, भूमध्य रेखीय क्षेत्रमा किन दिन र रातको लम्बाइ बराबर हुन्छ त वर्षभरि? यहाँ चाहिँ यो भूमध्य रेखीय क्षेत्रमा चाहिँ यहाँनिर चाहिँ ऋतु परिवर्तन हुँदैन भाइ बहिनीहरू है। ठ्याक्क भन्ने हो भने यो अहिले हामीले भनेको ऋतु परिवर्तन चाहिँ मुख्य संसारका मुख्य ठाउँका कुरा भयो। ठ्याक्क यो भूमध्य रेखीय क्षेत्रमा चाहिँ ऋतु परिवर्तन हुँदैन र दिन र रातको लम्बाइ पनि बराबर हुन्छ। किन हुन्छ त भन्दा यो भूमध्य रेखामा प्राय वर्षैभरि सूर्यको किरण सिधा पर्छ भाइ बहिनीहरू। के हुन्छ, यो भूमध्य रेखीय क्षेत्रमा प्राय वर्षैभरि सूर्यको किरण सिधा पर्छ। सिधा पर्ने भएको हुनाले आधा भागमा दिन र आधा भागमा रात हुन्छ, अनि दिन रातको लम्बाइ बराबर भइहाल्यो नि। 24 घण्टामा 12 घण्टाको दिन र 12 घण्टाको रात हुन्छ। अनि ऋतु परिवर्तन पनि नहुने कारण चाहिँ वर्षभरि सूर्य किरण सिधा परेपछि प्राय वर्षभरि गर्मी हुन्छ। सधैँ गर्मी भएपछि सधैँ गर्मी अवस्था रहन्छ, त्यहाँ ऋतु परिवर्तन पनि हुँदैन भूमध्य रेखीय क्षेत्रको सवालमा है। भूमध्य रेखीय क्षेत्र भन्नाले चाहिँ यो भूमध्य रेखाकै आसपासको कुरा मात्रै गरेको। 0 डिग्रीको भूमध्य रेखादेखि 5 डिग्री उत्तरतिर र 5 डिग्री दक्षिणतिरको त्यो क्षेत्रलाई विशेष गरी भूमध्य रेखीय क्षेत्र भनेर भनिन्छ। त्यो भूमध्य रेखीय क्षेत्रमा दिन र रातको लम्बाइ बराबर हुन्छ, अर्थात् 12 घण्टाको दिन र 12 घण्टाको रात हुन्छ। अर्को कुरा पनि गरिहालौँ भाइ बहिनीलाई, यो रमाइलो पनि लाग्न सक्छ, अचम्म पनि लाग्न सक्छ। ध्रुवीय क्षेत्रमा चाहिँ 6 महिनाको दिन र 6 महिनाको रात हुन्छ भाइ बहिनीहरू। किन हुन्छ होला त? यो पनि एउटा भाइ बहिनीहरूलाई ले जान्नुपर्ने कुरा नै छ
ध्रुवीय क्षेत्रमा 6 महिनाको दिन 6 महिनाको रात। भाइ बहिनीले सुन्नु भएको छ कहीँ? यदि हाम्रो ठाउँमा त्यस्तो भयो भने के होला कल्पना गर्नुहोस् त। दिन भएपछि 6 महिनासम्म रातै नपर्ने, दिनको दिन भइरहने, रात परेपछि उज्यालो कहिल्यै नहुने, 6 महिनासम्म रातको रात हुने स्थिति भयो भने के होला? हाम्रो जीवन कस्तो होला? कल्पना गर्न सक्नुहुन्छ भाइ बहिनीहरू? अचम्म छ नि यो। हो, पृथ्वीमा त्यस्तो ठाउँ पनि छ। त्यो ठाउँ भनेको कहाँ हो त भन्दा ध्रुवीय क्षेत्र। भाइ बहिनीहरू हेर्नुहोस् त, यो ग्लोबमा यो तलपट्टिको यो क्षेत्र तलपट्टिको यति क्षेत्र, माथिपट्टिको यति क्षेत्र, जुन यो हेर्नु देख्नु भएको छ नि तपाईँले, यो कालो गरिएको जति, योभन्दा अलिकति ठुलो यति भनौँ न, यति क्षेत्र, र यो तलपट्टि पनि यति क्षेत्र। यहाँ चाहिँ 6 महिनाको दिन र 6 महिनाको रात हुन्छ भाइ बहिनीहरू। किन हुन्छ होला त? त्यस्तो नि होला त कहीँ त हुन्छ भाइ बहिनीहरू। त्यसो भए त्यहाँका मानिसहरू के गर्छन् त? 6 महिनासम्म सुतिरहन्छन्, 6 महिनासम्म उठिरहन्छन् त? के होला त भाइ बहिनी? त्यहाँ मान्छे नै छैन, किनभने त्यो मानिस बस्नको लागि अनुकूल ठाउँ होइन। त्यसो हुनाले त्यहाँ निर्जन छ, मानिसहरू बस्दैनन् भाइ बहिनीहरू। त किन हुन्छ त? म भाइ बहिनीहरूलाई देखाउँछु, हेर्नुहोस् त। ल हेर्नुहोस् त, यो तस्बिरमा तपाईँले के देखिरहनु भएको छ? हेर्नुहोस् त, यो पृथ्वीको अक्ष ढल्किएको हुनाले सूर्यको सिधा किरण पर्दाखेरि हेर्नुहोस् त, यो आधा भागमा सूर्य किरण पर्यो, आधा भागमा परेन। यो उत्तरपट्टिको यो भाग उत्तरी ध्रुव, यो भाग दक्षिण ध्रुव। यहाँ के भइरहेछ हेर्नुहोस् त भाइ बहिनीहरू? एउटा ध्रुवीय क्षेत्रमा रात भइरहेछ, यतापट्टि रात भइरहेको छ, यतापट्टि चाहिँ उज्यालो दिन भइरहेछ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ दिन भइरहेछ। जस्तै हेर्नुहोस् त, हेर्नुहोस् न, यसैलाई हेरौँ त। जस्तो यहाँ यसैलाई कल्पना गर्नुहोस् त तपाईँले। जस्तो यो अवस्थामा सूर्य किरण यहाँ पर्दाखेरि, अब यो यस्तो स्थितिमा सूर्य किरण पर्यो भने यहाँनिर चाहिँ भर्खर अब उत्तरी गोलार्धमा यहाँ बिहान हुन खोजेको छ, यहाँ चाहिँ रात पर्न खोज्दैछ भाइ बहिनीहरू। बिस्तारै यहाँदेखि यहाँसम्म, यहाँ पुग्दासम्म के हुन्छ त भन्दा अब मानौ यो अवस्था रहन्छ नि, हेर्नुहोस् त, यो अवस्था रहन्छ, जसले गर्दा यो दक्षिणी ध्रुवमा यहाँ दिन हुन्छ, उत्तरी ध्रुवमा रात हुन्छ। यहाँ चाहिँ भर्खर रात पर्न सुरु गरेको थियो, यहाँ दिन हुनु सुरु गरेको थियो भने 3 महिनासम्म यहाँ दिनको दिन भयो। हेर्नुहोस् त, यहाँ दिनै छ, र यहाँ चाहिँ रातको रातै छ। यहाँ रात पर्न भर्खर सुरु गरेको थियो, यो रातको 3 महिना रातै भयो। हेर्नुहोस् है। अनि यो घुम्दै बल्ल यहाँ पुगेपछि, बल्ल यहाँ आएपछि यो उत्तरी ध्रुवमा उज्यालो सुरु हुन्छ र दक्षिण ध्रुवमा रात सुरु हुन्छ। यसरी 6 महिनासम्म एउटा ध्रुवमा सूर्यको किरण देखा नपर्ने, 6 महिनापछि त्यो ठाउँमा सूर्य किरण देखा पर्ने, त्यस्तो अवस्था हुन्छ। सूर्य किरण देखा परेपछि 6 महिनासम्म भइराख्ने कारण के हुन्छ भन्दा पृथ्वीको घुमाइले गर्दा हुन्छ। पृथ्वीको घुमाइले पृथ्वीको कक्षको सतहमा 60 डिग्रीको कोणबाट ढल्किएको कारणले, अनि पृथ्वीको आकार गोलाकार भएको हुनाले सूर्यको किरण पर्दाखेरि हेर्नुहोस् न, यो मैले देखाइरहेको, यो स्क्रिनमा देखाइरहेको यो चित्रबाट पनि तपाईँले बुझ्नुहुन्छ। हेर्नुहोस् त, यो ध्रुवीय क्षेत्र, यतापट्टि दिन यतापट्टि रात भइरहेको छ, यतापट्टि उज्यालो प्रकाश छ, सूर्यको प्रकाश, यहाँ दिन भइरहेछ। हेर्नुहोस्, यहाँ रात छ, यहाँ दिन छ। यो क्रम चाहिँ 6 महिनासम्म रहन्छ। यही कारणले गर्दा ध्रुवमा 6 महिनाको दिन र 6 महिनाको रात हुन्छ। ल, अब शरद ऋतु र वसन्त ऋतुमा कस्तो मौसम हुन्छ त भाइ बहिनीहरू? यो तस्बिरबाट तपाईँले प्रश्न बुझिसक्नुभयो। अत्यन्तै सफा, स्वच्छ, रमाइलो, हरियाली होइन। जस्तो मानौँ न, असोज कार्तिक महिनामा कस्तो हुन्छ, अनि चैत वैशाख महिनामा कस्तो हुन्छ, हरियाली, एकदम फुलै फुल, स्वच्छ हावापानी, रमाइलो हुन्छ नि, होइन? हो, यो अवस्था रहन्छ। त भाइ बहिनीहरू, अब मैले तपाईँहरूलाई यो ऋतु परिवर्तन भनेको के हो, ऋतु परिवर्तन कसरी हुन्छ भन्ने कुराहरूको बारेमा मैले सिकाएँ। अवश्य पनि तपाईँले यो कुरा थाहा पाउनुभयो होला, होइन? अब तपाईँहरूले ऋतु परिवर्तन कसरी हुन्छ भन्ने कुरो बताउन सक्नुहुन्छ नि, होइन त? ल त भाइ बहिनीहरू, अब आजको क्लास यति नै गरौँ। फेरि अर्को कक्षामा भेटौँला। आजलाई यति नै। हस्त, नमस्कार।